Surprised by Joy is a poem, a sonnet of 14 lines by William Wordsworth. In this grade 6 textbook, only 8 lines have been given. Surprised by Joy विलियम वर्ड्सवर्थद्वारा लेखिएको एउटा सोनेट हो। एउटा सोनेटमा 14वटा लाइनहरू हुन्छ, तर ग्रेड 6 को टेक्स्ट बुकमा 8वटा मात्रै लाइन दिएको छ। फर्स्ट वी विल read the poem loudly or we will recite it, and then we will translate the poem into Nepali for comprehension. सबभन्दा पहिला हामीले यो कविताको पाठ गर्नेछौँ, कविता वाचन गर्नेछौँ, अनि त्यसपछि यसलाई इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेसन गर्ने र बुझ्नलाई प्रयास गर्नेछौँ। सो लेट्स स्टार्ट। अब सुरु गरौँ। पहिला रिसाइटेसन। सरप्राइज्ड बाई जोय by William Wordsworth. Surprised by joy, impatient as the wind, I turned to share the transport. Oh, with whom but thee, long buried in the silent tomb, that spot which no vicissitude can find. Love, faithful love, recalled thee to my mind. But how could I forget thee? Through what power, even for the least division of an hour, have I been so beguiled as to be blind to my most grievous loss? Loss that thought's return was the worst pang that sorrow ever bore, save one only, when I stood forlorn, knowing my heart's best treasure was no more, that neither present time nor years unborn could to my sight that heavenly face restore. William Wordsworth. The recitation is over. भयो यसको recitation, कविता वाचन, र अब हामीले यसलाई नेपालीमा उल्था गरेर यसको बोध अथवा कम्प्रिहेन्सन प्राप्त गर्नेछौँ। सो सरप्राइज्ड बाई जोय, ओके, आनन्दले आश्चर्यचकित भएर भएको। सरप्राइज्ड बाई जोय, इम्पेसेन्ट एज द विन्ड, आई टर्न टु सेयर द ट्रान्सपोर्ट। यो जोयद्वारा, आनन्दद्वारा आश्चर्यचकित बनेर, यो जुन आयो मेरोमा आश्चर्यचकित भएर जोय, हैन, त्यो ट्रान्सपोर्टलाई सेयर गर्नलाई मैले फर्केँ। एकदम आत्तिएर, एकदम धैर्यहीन भएर, जस्तै कि हावा धैर्यहीन भएर हिँड्छ, त्यस्तै धैर्यहीन भएर म फर्केँ। कतातिर? ओ विथ हुम, कोसँग सेयर गर्नलाई, कसलाई दिनलाई? बट दी, तिमीसँग सेयर गर्नलाई। तिमी जो लङ बेरिड इन द साइलेन्ट टुम, जो धेरै लामो समय भइसकेको छ गाडिएको, साइलेन्ट, त्यो निस्तब्ध चिहानमा, कब्रस्थानमा मुनि गाडिएको धेरै समय भइसकेको छ तिमीसँग गाडिएकोसँग। द्याट स्पट विच नो भिसिट्युड क्यान फाइन्ड, त्यो ठाउँ जसलाई कुनै पनि अझै नदुर्भाग्यपूर्ण घटनाले भेटाउन सक्छ। लभ, फेथफुल लभ, वफादार, एकदम प्रेम, त्यस्तो प्रेम। रिकल्ड दी टु माई माइन्ड, तिमीलाई मेरो मनमा फेरि स्मरण गरे। बट हाउ कुड आई फर्गेट दी, तर तिमीलाई म बिर्सन कसरी सक्ने? थ्रु वाट पावर, कुन शक्तिको माध्यमले बिर्सन सक्ने? इभन फर द लिस्ट डिभिजन अफ एन आवर, एउटा
जुन 1 घन्टामा जति सबभन्दा सानो डिभिजन 1 सेकेन्ड हुन्छ, त्यो 1 सेकेन्डको लागि पनि कसरी बिर्सन सक्ने? हेभ आई बिन सो बिगाइल्ड एज टु बी ब्लाइन्ड? के म अन्ध हुने गरेर कुनैद्वारा मन्त्रमुग्ध भएको छु, भुलाइएको छु? टु माई मोस्ट ग्रिभस लस, मेरो सबभन्दा शोकाकुल हुने मेरो यो लस मिन्स घाटा प्रति म कसरी अन्ध हुन सक्छु? त्यो लस चाहिँ द्याट थट्स रिटर्न, त्यो विचार फर्किरहन्छ। वाज द वर्स्ट प्याङ द्याट सरो एभर बोर, दुःखले जुन बोक्नुपर्ने सबभन्दा खराब त्यो चोट, प्याङ। सेभ वान, बाहेक एउटा, वान ओन्ली, एउटा मात्रै। वेन आई स्टुड फरलोन, जब म उभे त्यहाँ दुखी भएर। नोइङ, यो थाहा पाएर, माई हार्ट्स बेस्ट ट्रेजर वाज नो मोर, मेरो मुटुमा सबभन्दा साँचेर राखेको, होइन, जम्मा गरेर राखेको मेरो मुटुको सबभन्दा मूल्यवान वस्तु अबदेखि छैन। मेरो त्यो वस्तु अबदेखि मसँग छैन भनेर जानेर। द्याट नाइदर प्रेजेन्ट टाइम, त्यसलाई जसलाई कि अहिलेको यो समय पनि र आउने वर्षहरू जुन जन्मेका छैनन् अहिलेसम्म, त्यो वर्षहरूले पनि कहिले मेरो दृश्य मेरो आँखाको अगाडि, द्याट हेभनली फेस, त्यो दिव्य अनुहार रिस्टोर गर्न सक्दैनन्, फेरि पुनर्स्थापना मेरो अगाडि ल्याइदिन सक्दैनन्। यो फेस जुन छ, हेभनली फेस भनेको वर्ड्सवर्थको सानो छोरी क्याथरिन, जुन 3 वर्षको उमेरमा जसको मृत्यु भएको थियो, उसको बारेमा यो कविता विलियम वर्ड्सले लेखेका छन्। ओके, नाउ रिसाइटेसन एज वेल एज कम्प्रिहेन्सन इज ओभर। अब यो कविता एउटा एकदम गहिरो भावना, दुःखको पीडाको भावना, छोरीको मृत्युको छुट्टेको भावना अचानक सम्झेर कविले यो कविता उसको छोरीको बारेमा, क्याथरिनको बारेमा लेख्नु भएको छ। नाउ रोमान्टिक कवि, स्वच्छन्दवादी कवि विलियम वर्ड्सको कविता यो 14 लाइनको सोनेट, जुन लभको बारेमा हुन्छ युजली, अनि यो पनि छोरीको माया, लभको बारेमा नै छ। ओके, यो कविताको इफ यु हेभ एनी क्वेसन्स in your mind, or if you want to know the answers to the questions of the textbook here, you can drop your questions in the comment section for answers. Somebody will respond to you, and that way we can all improve our reading skills. Thank you for being with me, and let's meet again in our next poem, or maybe in the comment section.